नमस्कार, म रमित पाण्डे। यतिखेर म कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा रहेको मातृभूमि सामुदायिक वनमा आइपुगेको छु। मातृभूमि सामुदायिक वन सानो क्षेत्रमा फैलिएको सामुदायिक वन। यस सामुदायिक वनमा पनि वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको थियो र अहिले सरकारले वैज्ञानिक वन व्यवस्थापन खारेज गरिदिएपछि काटिएको काठ चाहिँ वनभित्रै रहेको छ र काठ सड्ने अवस्थामा पुगेको छ भनेर यहाँका सामुदायिक वनका पदाधिकारीहरूले भनिरहेका छन्। खास वैज्ञानिक वन व्यवस्थापन गर्नु ठिक थियो या काठको अवस्थाका चाहिँ विविध विषयमा कुराकानी गर्न आज हामी यस सामुदायिक वनमा आइपुगेका छौँ। हामी यस सामुदायिक वनका पदाधिकारीहरूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम हामीसँग कुराकानी गर्नको लागि यस सामुदायिक वनका अध्यक्ष दिलबहादुर साउद हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गरिसकेपछि कर्मैसँग अरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस् अब उहाँहरूसँग कुराकानी गरौँ। आराम छ सर। खास वैज्ञानिक वन भनेर काट्नु भयो छ, अब रुखहरू फेरि जम्मा भयो, दाउरा जम्मा गर्नु भएको छ, फेरि यहाँ मक्की लागिसक्यो दाउराहरूमा। अब यहाँ भनौँ न यो चाहिँ काट्नै कुहिने अवस्था भइसक्यो। अब काठलाई व्यवस्था गर्न पाउनु भएको छैन सर, किन यो? धन्यवाद हाम्रो मालिका एफएमको यो मिडिया अन्तर्गत हाम्रो रमित पाण्डे सरलाई। यो अहिलेको नेपाल सरकारले जुन यो सामुदायिक वनलाई वैज्ञानिक वन व्यवस्थापन गरेर जनताहरूलाई प्राकृतिक स्रोत साधन लाई व्यवस्थापन गर्ने र सहुलियत रूपमा चाहिँ उपभोक्ताहरूलाई काठ दाउरा घाँस चाहिँ लाई व्यवस्थापन गर्ने जो कुरा गरेको थियो र त्यो नेपाल सरकारको योजना मुताबिक त्यो कार्यविधि नेपाल सरकारको कार्यविधि 2071ले जो वैज्ञानिक वन व्यवस्थापन जो कार्यक्रम सञ्चालन गर्यो र त्यो मुताबिक हामीले नेपाल सरकारको योजना अनुसार वन मन्त्रालयको कार्यक्रम अनुसार र वन ऐन अनुसार वन नियावली अनुसार कार्यविधि 2071लाई हामीले कार्यान्वयन गरेका हौँ। र हामीले त्यो आफै बनाएको होइन, यो सामुदायिक वनले आफै नीति तथा कार्यक्रम बनाउँदैन। त्यो राज्यले बनाएको नीति तथा कार्यक्रममा हामी सहभागी भएर त्यो नेपाल सरकारको कर्मचारीहरूले नै यो चाहिँ प्राविधिक रूपमा वनलाई व्यवस्थापन गर्ने भनेर जुन वैज्ञानिक वनको कार्यक्रम सञ्चालन गर्यो त्यस मुताबिक हामीले सञ्चालनमा ल्याइसकेपछि नेपालमा यो अहिले जो राज्यले गर्नुपर्ने भनौँ अनुगमन, त्यसको नियमन र त्यसको व्यवस्थापनको बारेमा निगरानी गर्ने राज्यले गर्नुपर्छ। यो कुरामा हामी सहमत छौँ। तर कुरा के हो भने नेपालमा भइरहेको टोटल वैज्ञानिक वन अथवा सामुदायिक वनहरूलाई जो रोक्यो राज्यले, यो गलत गरेको छ भन्ने मलाई लागिरहेको छ। किन भन्दा नेपालको प्राकृतिक स्रोत साधनलाई नै तपाईँको व्यवस्थापन गर्ने हो र उपभोक्ताहरूलाई सहुलियत रूपमा चाहिँ तपाईँको काठ दाउरा घाँस र वितरण गरेर राज्यले जनतालाई सहुलियत दिनुपर्ने ठाउँमा अहिले जो काठ दाउरा जसरी यो हामीले व्यवस्था 1 वर्ष भयो र वैज्ञानिक वनमा प्राविधिक रूपमा कमजोरी भए तापनि तर राज्यले सामुदायिक वनहरूको काठ दाउरा त बिक्री गर्न दिनुपर्छ नि त। एजोलमा यो के भने राजनीतिक समस्याका कारणले, राजनीतिक पूर्वाग्रहीका कारणले यो जो कुरा भएको छ यो साह्रै गलत छ। कस्तो राजनीतिक पूर्वाग्रही भन्नु खोज्छ? राजनीति भन्नाले उहाँहरूको सरकारमा तपाईँको खिचातानीको कुरा, राजनीतिक चाहिँ तपाईँको स्थायित्व भएको जो राजनीतिलाई पनि अस्थायी बनाउने होइन, राजनीति सङ्क्रमण ल्याइराख्ने र उहाँहरूका आफ्ना चाहिँ तपाईँका व्यक्तिगत मनोइच्छालाई पुरा गर्ने जुन कुरा भएको छ। र म अर्को कुरा पनि योलाई जोडेर तपाईँको सामुदायिक वनमा जो प्रोपोगन्डा बनाइयो यो गलत छ भन्ने कुरा हो। तर अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो पूर्वाग्रही कसरी भयो त? वैज्ञानिक वन लागू भएका क्षेत्रहरूमा कुन सामुदायिक वनले गल्ती गर्यो त्यसको निगरानी गर्नु पर्यो, अनुगमन गर्नु पर्यो। त्यसलाई गलत गएको छ भने त्यो वनलाई कारबाही गर्नु पर्यो र उसले त्यसलाई राख्नु पर्यो। तर आम रूपमा सारा चाहिँ नेपाल अधिराज्य वनहरू जो हिजोदेखि तपाईँको 71 सालदेखि लागू भएका वैज्ञानिक वनमा लाई र सामुदायिक वनलाई, ल ठिक छ वैज्ञानिक वनले त गल्ती गर्यो, सामुदायिक वनहरूले गल्ती गरे त छैन होला नि त। तिनीहरूको पनि काठ दाउरा चाहिँ घाँसपातहरू सबै रोकुवा भएको छ होइन। यो भएको हुनाले उहाँहरूको नीति यो एकातिर बन्छ, नेपाल सरकारको प्रतिनिधि सभाले चाहिँ पास गरेको ऐनलाई उहाँहरूले नै काट्न मिल्छ कि मिल्दैन मन्त्री परिषदले होइन। यो त नेपालको राजनीतिमा सङ्क्रमण चाहिँ जुन अवस्था आएको छ यो गलत छ। त्यसकारण यसको उहाँहरूका कारण नै हामीले दुःख पाउनु हुँदैन नि त। तर सर वैज्ञानिक वन भन्यो, वैज्ञानिक वन लागू पनि भयो, रुखहरू ग्राम पुरै ढलेको छ होइन। वर्षौँदेखि ठाडा रुखहरू चाहिँ पुरै ढलेपछि एउटा जनताहरूमा पनि के भने अब त वैज्ञानिक वनले वनै सिद्ध्याउने भयो नि त भन्ने खालको त्यो पनि त माहौल बन्यो नि त फेरि सर यहाँभित्र। त्यो कुरा ठिक छ, त्यो कुरामा चाहिँ कमजोरी भएका छन्, यो कुरा म स्वीकार्छु। किन भन्दा जुन क्षेत्रमा त्यो नेपाल सरकारले जो कार्यविधि 2071 बनाएको छ त्यो नेपाल सरकारको कर्मचारीहरू हुनुहुन्छ नि त। उहाँ त्यो कर्मचारीहरूले त्यो ठाउँमा प्राविधिक रूपमा उहाँलाई वनको चाहिँ व्यवस्थापन गर्ने मान्छेहरूलाई, कार्य समितिको मान्छेहरूलाई प्राविधिक त्यो ठाउँमा गएर उहाँले त्यो व्यवस्थापनको बारेमा दिनु पर्यो नि त। उहाँहरूले कर्मचारीहरूको पनि यहाँ समस्या देखिन्छ। किनभने तर कर्मचारीले मिलेर खाने भाँडो बनायो भन्ने सरकारले आफै पनि भन्छ फेरि। हो ठिक छ, त्यो उहाँको नेपाल सरकार उहाँ कारबाही गर्नु पर्यो नि। कुन चाहिँ कर्मचारीले तपाईँको त्यो भ्रष्टाचार गर्यो त्यो भ्रष्टाचारको अनुगमन गर्नु पर्यो, त्यो चाहिँ तपाईँको उहाँलाई कारबाही गर्नु पर्यो। हाम्रो मूल्य मान्यता के हो त भन्दाखेरि कार्यविधि सरकारले बनाउने,
त्यो संसदबाट चाहिँ तपाईँको पास गर्ने र पोहोर साल तपाईँको 76-77 मा 90 लाख रुपियाँ तपाईँको वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि तपाईँको के अरे यो कार्ययोजना निर्माण गर्ने भनेर कैलाली र कञ्चनपुर कैलाली र तपाईँको कैलालीमा 2वटा चाहिँ डिभिजन कार्यालयमा 90 लाख रुपियाँ चाहिँ सरकारले पठाउने वैज्ञानिक वन बनाउनुपर्छ भनेर उहाँहरूले नै चाहिँ तपाईँको कार्ययोजना लागू गर्ने बनाउनुपर्छ कार्ययोजना सामुदायिक वनका भनेर पछि त्यसलाई चाहिँ डिजल्भ गरेर मन्त्री परिषदले जो गर्नुभएको छ। र मेरो अर्को आपत्ति के हो कुरा भन्दाखेरि सरकारले निगरानी पनि गर्नुपर्छ, त्यो कुरा ठिक छ, अनुगमन पनि गर्नुपर्छ र त्यो गल्ती भएका ठाउँमा कारबाही पनि गर्नुपर्छ। तर सर केही सामुदायिक वनमा के देखियो भनेपछि काठ काट्नुभन्दा अगाडि ठेकेदारसँग ऋण लगेर चाहिँ रुख कटानी गरेका छन्। अब यो त सोझै ठेकेदारले काठ लाग्दा नि त भोलि त्यो खालको पनि देखिएको थियो केही वनहरू। यो कुरालाई राज्यले नियन्त्रण गर्नु पर्यो। यो कुरा ठेकेदार भने पनि यो देशको नागरिक त हो नि। मैले बुझेको कुरा के हो भने ठेकेदारलाई पनि नेपाल सरकारले लाइसेन्स दिएको छ, तर हाम्रा केही त्यस्तो चाहिँ भएका समूहहरूमा त्यो राज्यले नियन्त्रण गर्नुपर्छ। र कार्यसमितिका मान्छेहरूले पनि के बुझ्न आवश्यक छ भन्दाखेरि यो स्रोत साधन जनताको हो, यो स्रोत साधन चाहिँ वन्न काठ दाउरा घाँसहरू पनि तपाईँको हामीले सङ्कलन गरेर राखिसकेपछि हाम्रा उपभोक्तालाई वितरण गरिसकेपछि बचेको काठ त तपाईँको उद्योग व्यापारीहरूले नै लिने हो नि। त्यो पनि व्यापारीहरूले राज्यको मातहतमा बसेका कर्मचारीहरू, त्यसपछि व्यापारीहरू, नागरिकहरू, त्यो नेपाल सरकारकै मातहतका मान्छेहरू नागरिकहरू हुन्। तर बचेको काठ ठेकेदारलाई दिनुपर्ने हो, तर हामीले त्यो गरेका छैनौँ। किन भन्दाखेरि त्यहाँ व्यवस्था पनि छ, किनभने तपाईँहरूलाई लागत खर्च तपाईँको समूहमा छैन भने तपाईँको त्यसलाई ऋण चाहिँ पनि माग गर्ने भन्ने छ। तर के भने त्यो निर्णय गर्नुपर्छ प्रक्रियागत रूपमा चाहिँ कार्यसमिति बसेर सकभर पहिलो प्राथमिकता हाम्रो उपभोक्ताहरूबाट लिनुपर्छ। 1 नम्बरमा उपभोक्ताहरूबाट ऋण लिने हो, दोस्रो उपभोक्ताहरूलाई नै काट दिने हो। तपाईले ऋण कति लिनुभयो सर? हामीले अहिले हाम्रो 7 लाख रुपियाँ छ हैन, हाम्रो उपभोक्तासँगै छ, हामीसँग हाम्रो उपभोक्तालाई छ, हामीले 12% चाहिँ अहिले ब्याज लिएका छौँ। कसरी तिर्नुहुन्छ तपाईँ? हामी त्यो अब यो काठ बिक्री भएपछि दिने भन्ने कुरा हो। हामी पहिलो काठ त उपभोक्तालाई नै वितरण गर्छौँ, यसबाट आएको पैसा पनि त्यो चाहिँ हामीले उपभोक्तालाई ऋण तिर्छौँ। पहिलो कुरा हामीले लिएको उपभोक्तासँग नै हो। अहिले त हामीले चाहिँ हाम्रो विद्युत ग्रामीण सहकारी संस्थासँग लगेको छौँ, किनभने हामीले ब्याङ्कको कुनै ठेकेदार कसैलाई पनि हामीले त्यो अनुरोध गरेका छैनौँ। र हामीले के हो भने पहिलो हामीले उपभोक्तासँग लियौँ, त्यो उपभोक्ताको पैसा तिर्नको लागि सहकारी संस्थाबाट हामीले त्यो पैसा लिएका छौँ। त्यो पैसा हामी यो काठ दाउरा बिक्री भइसकेपछि यही स्रोतबाट चाहिँ हामी तिर्ने हो। अब सर वैज्ञानिक वन भनेर जुन ठाउँमा तपाईँहरूले रुख काट्नु भएको थियो, यो हुन त मातृभूमि सामुदायिक वनमा थोरै रुख काट्नु भएको छ तपाईँहरूले, एरिया पनि सानो भएर तपाईँहरूले एकदम थोरै रुख काट्नुभयो, त्यो राम्रो कुरा पनि हो। अब त्यो झरेर उम्रिन्छ भन्ने खालको थियो, त्यो बुट्टाहरू उम्रियो सर त्यो ठाउँमा काटेर? हामीले हाम्रो ठाउँमा बुट्टाहरू उम्रिएको छ, हाम्रो कम्ती हाम्रो लगभग 1 पोइन्ट कति हेक्टर मात्रै हो हैन, 1.5 हेक्टर हाम्रो चाहिँ क्षेत्रफल हो। हामीले वर्षमा काट्ने 1.5 हेक्टर मात्रै हो। हाम्रो 1.5 हेक्टरभित्र हामीले चाहिँ वर्षमा 30वटा रुखभन्दा बढी काट्न पाउँदैनौँ हैन। यो कार्यक्रम बनेको 10 वर्षको लागि हो, तर हामीले वर्षमा 30 रुखभन्दा बढी काट्न पाउने हाम्रो चाहिँ कार्ययोजनामा छैन। र यो यसरी मैले अब बुझेको कुरा के हो भने हामीले 19औँ 20 वर्ष हाम्रा उत्पादनको क्षेत्र हेर्ने हो भने सामुदायिक वनभित्र पर्याप्त मात्रामा छन्। हामी यसलाई अझ छट्नी कट्नी गर्नेदेखि लिएर व्यवस्थापन गर्ने कुरामा छ। तर मुख्य कुरा के हो भने राज्यले जो चाहिँ जुन समूहले गल्ती गरेको छ त्यसलाई कारबाही गर्नु पर्यो। सामूहिक रूपमा नेपाल अधिराज्यभरिका चाहिँ तपाईँको यो मिलो मतोमा चाहिँ जो गर्ने पूर्वाग्रही ढङ्गले जो आम चाहिँ सामुदायिक वनहरूलाई जो वैज्ञानिक वनको नाममा तपाईँको जो बन्द गरिएको छ, यो बन्देज गर्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। किनभने तपाईँहरू हाम्रो मालिका FM मिडिया मार्फत म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने वनले अक्सिजन दिन्छ, यो कुरा ठिक छ, तर वनले कार्बन डाइअक्साइड दिँदैन। हाम्रो अहिलेको जुन हाल मन्त्रीज्यूले चाहिँ महासङ्घको जो कार्यक्रम हाम्रो छाता सङ्गठनको जो को आयोजनामा केन्द्रीय आयोजनामा उहाँले जो अभिव्यक्ति आवेशको रूपमा जो बोल्नु भएको छ, उहाँलाई मैले आवेश नहुन भनी अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि आवेश र उत्तेजनाले फाइदा गर्दैन। तपाईँ उहाँहरू राज्यको नागरिक, हामी राज्यको नागरिक हो, हामीबाट के कमजोरी हुन सक्छन् र उहाँहरूले के हो भने उहाँहरूले सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो। त्यो सुझाव सल्लाह पनि मानेनौँ भने कारबाहीको प्रोसेसहरू पनि छन्। तर धाक र धम्की दिएर तपाईँको लडाकुको हिसाबमा तपाईँ गुन्डागिर्दी शैलीमा हैन त्यो कुरा गर्न राज्यको त्यो चाहिँ बन्न 1 नम्बर अथवा मन्त्री, राज्यको मन्त्री, मुख्य पोलिसीमा बस्ने मान्छेहरूले नै त्यस्तो अभिव्यक्ति गर्ने, रोगले कार्बन डाइअक्साइड दिन्छ, मान्छेले अक्सिजन चाहिँ दिन्छ भन्ने कुराहरू यस्ता गलत कुप्रचार गर्ने, यस्तो कुरा चाहिँ उहाँहरूबाट भयो भने हाम्रो देश कतातिर जान्छ, हामी कतातिर जान्छौँ, नागरिकले के बोल्नुपर्छ त्यो पनि थाहा हुँदैन। त्यो भएको हुनाले मैले उहाँहरूलाई एकदम संयमित भएर अनुरोध गर्न चाहन्छु कि कुनै आवेश र उत्तेजनामा बोल्नु हुँदैन। देशले तपाईँहरूले बोलेको कुरा माने लाग्छ। त्यस भए हुनाले प्रतिनिधि सभाले गरेको निर्णय कार्यविधि 2071लाई मन्त्री परिषदले जो कारबाही गऱ्यौँ, खारेज गऱ्यौँ भन्ने कुरा जो छ यो नितान्त एउटा चाहिँ पानीमाथिको ओभानो भन्ने जस्तो मलाई लागिरहेको छ। र यदि गल्ती भएका छन्, तर म अर्को कुरामा पनि ठोकुवाका साथमा के भन्न चाहन्छु भने प्रविधि युक्त चाहिँ यो देश प्राकृतिक युक्त देश, प्राकृतिक स्रोत साधनलाई सही ढङ्गले उपयोग गर्नुपर्छ। हामीले कुनै विदेश जानु पर्दैन।
तर यसको यो दलाल राज्य व्यवस्थाको कारणले यो जुन अहिले भइरहेको छ भ्रष्टाचार कमिसनको तस्कर दलाली जो भएको छ योमा त यसले भ्याउन सक्दैन। तर अनुशासित राज्य भएछ भने नेपालको प्राकृतिक स्रोत साधनलाई नै ठिक ढङ्गले परिचालन, पानी जल जमिन जङ्गललाई ठिक ढङ्गले हामीले सदुपयोग गऱ्यौँ, जनशक्तिलाई पनि ठिक ढङ्गले सदुपयोग गऱ्यौँ भने हामी सबैको कल्याण हुन्छ, हामी सबै यो देश समुन्नत हुन्छ, हामी नागरिकहरू पनि सम्पन्न हुन्छौँ र हामी पनि सुशिक्षित हुन्छौँ। तर त्यो राज्यको दृष्टिकोण क्लियर हुनु पऱ्यो नि त, राज्यको दृष्टिकोण पूर्वाग्रह हुनु हुँदैन भन्ने कुराहरू म यो मिडिया मार्फत तपाईँहरू मार्फत पनि यो जानकारी गराउन चाहन्छु। जस्तो सर केही समय अगाडि हजुरसँग मैले यहाँ भेटाएको थिएँ, हजुरको यो माथि कार्यालयमा भेट भएको थियो तपाईँको र मेरो हुँदा अहिलेका वनमन्त्री हुनुहुन्छ उहाँ चाहिँ सम्मिलित एउटा टोली जुन अनुगमन टोली बनाएको थियो भन्दा अगाडि एउटा समिति बनाएको थियो होइन, सबैलाई जगजाहेर छ। त्यो समितिमा चाहिँ बन्दाखेरि यो वनको रिपोर्ट जे मन लाग्यो त्यही बनाएको चाहिँ तपाईँले देखाउनु भएको थियो मलाई। तपाईँकै वन पनि चुरेसँग जोडियो, के खालको बुदाहरू देखाउनु, त्यो के थियो सर खास कुरा भन्नुहोस् त। यो रमेशजीलाई अहिले भन्दै थिएँ म यो कुरा, अलि धन्यवाद यो प्रश्नको लागि पनि, किनभने यो कार्यविधि 2071 अनुसार हामीले जो कार्ययोजना निर्माण गऱ्यौँ र अहिलेको जो चाहिँ हाम्रो सामुदायिक वन महासङ्घ, हाम्रो सामुदायिक वनको छाता सङ्गठन भनेको महासङ्घ हो। हामी उसको छाता हरेक वर्ष नवीकरण गर्नुपर्छ र हामी त्यसको मार्फतमा हाम्रो सामुदायिक वनको विभिन्न खालका नीति सामुदायिक वनलाई परेका समस्याहरूलाई हल गर्नको लागि सामुदायिक वन महासङ्घले त्यसको प्रतिनिधित्व गर्छ। तर हामीलाई के दुःख लागिरहेको छ भन्दाखेरि यो नभएको कुरा जो चाहिँ ल्याएको छ, यो जो तपाईँको अनुगमन समिति यादवजीको चाहिँ तपाईँको त्यसमा के भनिएको छ भन्दाखेरि हाम्रो सामुदायिक वन 2068 सालमा दर्ता भएको हो। तर त्यहाँ के लेखिएको छ भन्दाखेरि कृत्य उपभोक्ता सामुदायिक वन मातृभूमि सामुदायिक वनले कृत्य उपभोक्ता खडा गरी चुरेसँग सम्बन्धित चाहिँ भएर तपाईँको अग्निरेखा निर्माण गरेको र चुरेलाई चाहिँ भूक्षय रूपमा चाहिँ भनौँ न त्यसले चाहिँ घाटा गर्ने भएको हुनाले उहाँहरूले कृत्य उपभोक्ता खडा गर्नुभएको छ भनेर उहाँलाई म क्लियर के भन्न चाहन्छु भने तपाईँहरू राजनीतिक पूर्वाग्रह नगर्नुहोस्। हामी मातृभूमि सामुदायिक वन भनेको 2068 सालमा दर्ता भएको छ, त्यो हरेक वर्ष नवीकरण भएको छ, हरेक वर्ष यसका आफ्ना चाहिँ वन्न प्रक्रियागत रूपमा हामीले वन्न साधारण सभादेखि लेखा परीक्षण सम्पूर्ण कुरा हाम्रो जे अहिले कसैले केही माग्छ भने हामी अहिले पनि दिन तयार छौँ। तर पूर्वाग्रही ढङ्गले जो चाहिँ तपाईँको राष्ट्रपति चुरेसँग जोडिएको भनेर उहाँले बुझ्नुपर्छ कि नेपालको चाहिँ महेन्द्र राजमार्ग भन्दा पनि मातृभूमि सामुदायिक वन चाहिँ तपाईँको क्याम्पस भन्दा पनि त्यो दक्षिणतिर पर्छ। तर उहाँहरूले के भन्नुभएको छ भने त्यो चुरेसँग 6 किलोमिटर छ यहाँदेखि। तर त्यो चाहिँ हाम्रो टिप्पणीमा के लेख्नु भएको छ अनुगमन समितिले भने एकचोटि पनि उहाँहरूले यहाँ खुट्टा टेक्नु भएको छैन। हामी उहाँको पर्खाइमा थियौँ, तर उहाँहरूले यहाँ चाहिँ नराखेर होटलमा बसेर चाहिँ तपाईँको जो कृत्य भन्ने कुरा जो राखिएको छ त्यो यहाँको महासङ्घका चाहिँ प्रतिनिधिहरू यहाँका अध्यक्षज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु, तपाईँहरू पूर्वाग्रह हुनुपर्ने कुनै कारण छैन। यो देश तपाईँको ठेक्का पनि होइन, त्यो संस्था तपाईँको ठेक्का पनि होइन, त्यो हामी चाहिँ सदस्य भएर तपाईँहरू त्यहाँको अध्यक्ष बन्नुभएको छ, त्यो कुरा पनि हामीले बुझेका छौँ। तपाईँहरूको त्यो महासङ्घ ठेक्का पनि होइन, यो कुनै राजनीतिक दलको त्यो ठेक्का बोलेर चाहिँ ठेक्का टेन्डर बोल्ने देशको टेन्डर बोल्ने तपाईँहरूको पनि अधिकारको कुरा त छैन। तर तपाईँहरूले हामीले गल्ती गरेको छ भने भन्नुहोस् तपाईँहरू आएर। यो कुरा हामी तपाईँहरूलाई के चुनौती ठाडो चुनौती दिन चाहन्छौँ भने तपाईँहरू हाम्रो चाहिँ छाता सङ्गठनको नेतृत्व हो भने खबरदार यस्ता गलत कुराहरू गर्न पाइँदैन। यो कुरा गलत कुरा, किनभने बाबुआमाले छोराछोरीको संरक्षण गर्दैन, अभिभावकले चाहिँ तपाईँको चाहिँ सदस्यको संरक्षण गर्दैन भने त्यो भित्र रहेर हाम्रो पनि दायित्व त रहँदैन। त्यही कारणले तपाईँहरू मातृभूमि सामुदायिक वन चुरेसँग कति किलोमिटर तपाईँहरूको आँखा राम्रोसँग आँखा खोलेर बुझ्नु हेर्नु होला, कति चुरेसँग कति टाढा छ भन्ने कुरा त उहाँले बुझ्नु पऱ्यो नि त। 6 किलोमिटर टाढा छ। तर हामीले कृत्य बनाएका छौँ कि छैनौँ तपाईँहरू हाम्रो कार्यालयमा आएर हेर्नु पऱ्यो नि त। अहिले पनि हाम्रो 375 भन्दा समथिङ हाम्रो उपभोक्ताहरू छन्। यहाँ नआएर अन्दाजन त बनाइयो, त्यो गलत छ। यो कुरा हो केही समूहमा गल्ती कमजोरी भएका छन्। प्राविधिक रूपमा पनि के भने वैज्ञानिक वनको नाममा उहाँहरूले नबुझेर अलिकता प्राविधिकहरू पनि नेपाल सरकारका कर्मचारीहरूले पनि सम्बन्धित तपाईँको फिल्डमा नगएर जो चाहिँ निर्देशनको रूपमा जो गरियो, राति पनि रुख कुनै वनमा काटिएका छन्, यो गल्ती भएको छ। गल्ती भएका वनहरूलाई त कारबाही गर्नु पर्यो, उहाँलाई चाहिँ नियमन गर्नु पर्यो, उहाँलाई चाहिँ त्यो अनुसन्धानको दायरामा ल्याउनु पर्यो। तर उहाँहरूले गल्ती गरेको कुरा हाम्रो टाउकामा राख्नु भएन नि त। यो कुरामा मैले के भने उहाँहरूलाई त्यो कुरा चुनौती दिन चाहन्छु, तपाईँहरूले चाहिँ अनुगमन सही ढङ्गले गर्नुहोस्। राज्यलाई, व्यक्तिलाई, समुदायलाई चाहिँ तपाईँको भ्रममा पार्ने खालका जो कुरा गर्नुभएको छ यो सरासर गलत छ। यो कुरा सच्याइनुपर्छ भन्ने कुराहरू म यो मिडिया मार्फत हाम्रो मालिका एफएम यो मिडिया चाहिँ भनौँ रमित चाहिँ पाण्डे सरलाई मैले चाहिँ यो भन्न मिडियामा गएर प्रष्टमा यो कुरा राखिदिनु हुनेछ। जस्ताको तस्तै पनि सुनाइदिनु होला। ऊ मान्छेहरूलाई पनि सुन्न चाहिँ म अनुरोध गर्न के चाहन्छु भने तपाईँहरू पूर्वाग्रह हुनुपर्ने कुनै कारण छैन। त्यस्ता चाहिँ टिप्पणीहरू हामी
प्रत्यक्ष जुन भूगोलमा उभिएका छौँ हामीलाई त तपाईँहरूले यस्तो गर्नुभयो भने तपाईँहरूमा अलिक बढी गल्ती गरेका चाहिँ समूहहरूमा अलिक कमजोरी भएका समूहमा तपाईँहरू त उत्तेजना तरिकाले गरिदिनु भएको छ। यो नगर्नु होला आइन्दादेखि, किनभने यो समुदायलाई मिलाउने तपाईँ हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँ हामी नै बाजियो भने समस्या आउँछ। त्यस कारणले यो समस्या राज्यसँग पनि पुग्छ। त्यो कारणले राज्यका मान्छेहरूलाई पनि हामीले सुझाव दिने पनि सही सुझाव दिनुपर्छ भन्ने म यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। अन्तिममा सर के भन्न चाहनुहुन्छ? अन्तिममा जो अब आउँदै गरेको 2068 होइन 78को आउँदै गरेको 2078 सालको हाम्रो सामुदायिक वनका उपभोक्ता लगायत सम्पूर्ण नेपालमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ आउँदै गरेको 2078 सालको। र यो हाम्रो मालिका एफएम परिवारलाई पनि म चाहिँ नयाँ वर्षको हार्दिक शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। र यो हाम्रो मालिका एफएमले जुन समुदायमा भइरहेका विभिन्न खालका चाहिँ गतिविधिहरू भन्न राम्रा नराम्रा र समुदायमा परेका असरको बारेमा जो मिडियाले उठाइराख्नु भएको छ, यी भोलिका दिनहरूमा पनि समुदायप्रति आधारित रहेर समुदायप्रति भन्न एकदम केन्द्रित रहेर जुन चाहिँ समुदायमा परेका विभिन्न खालका चाहिँ भन्न समस्याहरूलाई जो उजागर गर्नुभएको छ, थप 2078 सालमा पनि यस्ता कार्यक्रमहरू थप चाहिँ उजागर गर्नुहुनेछ भन्ने आशा चाहिँ अपेक्षा राख्न चाहन्छु। र यो मालिका एफएमको उत्तर प्रगतिको पनि कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुरको नाम भन्नुहोस् त सर। सर्वप्रथम नमस्ते, म लक्ष्मण विग मातृभूमि सामुदायिक वनको सहसचिव। खास सर सहसचिव हुनुहुँदो रहेछ, के छ हजुरको भूमिका के हुन्छ सामुदायिक वनमा? सामुदायिक वनको भूमिका सहसचिवको हिसाबले भनिरहँदा जब विगतमा राज्यले राष्ट्रिय वनमा यसलाई नामाकरण गरेको थियो, त्यतिखेर वन जनताहरूबाट मासिन थालिसकेपछि एउटा सामुदायिक वनको अवधारणा ल्याएर यो वनको सुरक्षामा जब सामुदायिक वनको वरिपरि उपभोक्ताहरूलाई एउटा जम्मा गरेर उहाँहरूको उपभोक्ताको माध्यमबाट संरक्षण गर्ने जुन जिम्मा दियो, सामुदायिक वन भनेको एउटा राष्ट्रिय वन भयो भने यसको बढी नोक्सान हुन्छ र सामुदायिक वन स्वतः जनताकै हातमा दियो भने यसको बढी संरक्षण हुन्छ भन्ने कुराहरूको अवधारणा ल्याइसकेपछि जुन उपभोक्ता समितिमा एउटा कार्य समितिमा भएपछि त्यो सामुदायिक वनलाई रेखदेख र नोक्सानबाट बचाउनको लागि हामीले अहम भूमिका खेल्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। जस्तो सर अब मातृभूमि सामुदायिक वन एरिया सानो हो, अब तपाईँहरू लागिराख्नु भएको छ, जो सामुदायिक वन बचाइराख्नु भएको छ, यो एरिया पनि खाली देखियो, यी ठाउँमा वृक्षारोपण गर्नुपर्ने खास के छ आवश्यकताहरू छ? आवश्यकता छ सर, यो हामीले निर्णय पनि गरेका छौँ। अब यसमा प्राविधिक कारणहरू पनि छ। तपाईँको हामीले समस्याहरू जस्तै हामीले यहाँ खाली ठाउँमा तपाईँको वन्य जन्तुहरूबाट बचाउनको लागि र छाडा पशु चौपायाहरूबाट बचाउनको लागि जुन यसलाई घेरबार गर्नको लागि आर्थिक अभावको कारणले गर्दा पनि तपाईँको त्यसलाई सुरक्षा दिने जालीहरू तारहरूको पनि हामीले पर्याप्त मात्रामा हामीसँगको आर्थिक अभावको कारणले त्यसलाई सुरक्षा दिन नसकेको कारणले पनि यो खाली ठाउँ रहेको र यो खाली ठाउँमा हामीले वृक्षारोपण गर्नुभन्दा पनि यहाँकै उपभोक्ताहरूलाई उपभोग हुने गरिकन हामीले जडीबुटी फलफुल खेतीहरू गर्ने सोचमा छौँ। त्यसलाई सुरक्षाको लागि हामीलाई अलिकति तारबारको आवश्यक पर्ने भएको हुनाले हामीले माइनिटी हामीले गरिसकेका छौँ, निर्णय गरेका छौँ यहाँ जडीबुटी गर्ने अथवा यहाँ आयमूर्जन बिरुवाहरू रोप्ने भन्ने कुराहरू गरिसकेका छौँ। त्यो तारबारको व्यवस्था हुन बित्तिकै हामीले यो काम खाली ठाउँमा काम सुरु गर्छौँ। अगाडि जाउँ जस्तो सर यो छ, यो वैज्ञानिक वन भनेर काट्नु भएको छ, यो रुखहरू हेर्दाखेरि पुरै धोत्रो रहेछ। हजुर, अब रुखहरू त ढालियो, बुढा रुखहरू छन्, पुरानो रुखहरू छन् भन्ने भयो। यी रुखहरू हेर्दा त पुरानै रुखहरू रहेछन्, धोत्रा रुखहरू रहेछन् भन्ने पनि यहाँलाई लाग्यो कि के लाग्यो सर? यो काटेर ठिकै गरे जस्तो लाग्छ के लाग्छ यहाँलाई? अब यो वैज्ञानिक वनको अवधारणा अनुसार जुन राज्यले राष्ट्रिय वनपछि सामुदायिक वनमा अवधारणा ल्यायो त्यो पनि जनताहरूले स्वीकारे। त्यसपछि वैज्ञानिक वनको जुन अवधारणा आयो त्यो राज्यले लिएको नीति नियम अनुसार चल्नुपर्छ भनेर सामुदायिक वनले पनि उसको नीति नियम अनुसारको तपाईँको रहेर काम गरे। र जुन वैज्ञानिक वनको अवधारणा अनुसार जुन रुखहरू काटिए, सामुदायिक वनमा जुन रुखहरू काटिएका छन् मातृभूमि सामुदायिक वनमा त वैज्ञानिक वनले त्यति असर गरेन, किनभने हाम्रो त्यति रुख पनि परेको छैन र हाम्रो कटान पनि धेरै भएको छैन। तर अन्य सामुदायिक वनमा जुन चुरेसँग जोडिएका वनहरूमा रुखहरू काटिए, त्यो विवादित धेरै वैचारिक द्वन्द्वका कारणले पनि नमिलेको कारणले पनि विवाद आइसकेपछि अहिले
नर्मल तपाईँको सामान्य रूपमा त्यो वैज्ञानिक वन लागू नभएका सामुदायिक वनको पनि काठ अहिले अव्यवस्थित तरिकाले तपाईँको भएको छ। सामुदायिक वनको खर्च धेरै भएको छ। यो कटान हुने बेलामा अब काठहरू यो तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ खाली थन्किएको छ। अब यो पानीले गलिरहेको छ, यो झन् नोक्सान बढी भएको छ। यसलाई चाँडो निकास ल्याएर अब यो धोद्रो रुखहरूलाई भए पनि उपभोक्तालाई मागिरहेका छन्, तपाईँहरूले हामीलाई तुरुन्त काठ दिनुहोस् भन्ने कुरा गरिरहेका छन्। अब यो मर्का वैज्ञानिक वनको कारणले गर्दा सम्पूर्ण सामुदायिक वनले पर्दाखेरि हामीले काठ पनि दिन समयमा उपलब्ध गराउन सकिरहेका छैनौँ। अब यो काठ चाहिँ एउटा उठाउने वातावरण सरकारले बनाएको भए सहज हुने थियो, काठ सर्टेन सर। तर जनताहरूले पनि तपाईँको काठहरू सर्वसुलभ ढङ्गले पाउँथे र तपाईँको सामुदायिक वनलाई पनि एउटा आर्थिक नोक्सान हुन्थेन, बढी तपाईँको ऋण खेप्न पर्थेन। यो एकदम सहजीकरण हुन्थ्यो र उपभोक्ताले पनि काठ समयमा पाउँथे। आम रेडियो सुन्ने र अहिले हाम्रो यो कार्यक्रम हेर्ने आम उपभोक्तालाई के छ यहाँको भनाइ आफ्ना उपभोक्तालाई? अब मेरो उपभोक्तालाई जुन विशेष गरेर मालिका एफएम र हाम्रो तपाईँहरूले यो मिडियामा ल्याउनुभयो, विशेष गरेर मालिका एफएमको युनिटहरूलाई धेरै धेरै धन्यवाद। र आम उपभोक्तालाई पनि मेरो तर्फबाट के छ भने र वनसँग सम्बन्धित सम्पूर्ण निकायहरू छन्, उहाँहरूले चाँडोभन्दा चाँडो पहल गरेर यो जुन काठ अस्तव्यस्त तरिकाले नोक्सान हुनबाट धेरै क्षति हुनुभन्दा चाँडो यसलाई निकास दिएर उपभोक्तामाझ यो काठ लैजान पाएको भए एकदमै राम्रो हुन्थ्यो र मैले त्यो पहल गर्नेछु भन्ने भन्न चाहन्छु सर। धन्यवाद सर। मेरो नाम बिमला देवी साउद। हजुर यहाँको समूह सचिव। जस्तो अब पछिल्लो समय महिला दिदीबहिनीहरूको भूमिका पनि सामुदायिक वनमा निकै महत्त्वपूर्ण छ। यहाँले आफ्नो भूमिका कसरी निर्वाह गरिराख्नु भएको छ सामुदायिक वनमा? मैले आफ्नो भूमिका कार्यान्वयन अनुसार काम गरेर नै भूमिका निर्वाह गरेँ। जस्तो यो सामुदायिक वनमा तपाईँहरू लागिराख्नु भएको छ, अब संरक्षण गर्नुपर्ने त मूल दायित्व महिला दिदीबहिनीहरूकै हुन्छ। प्रायः महिला दिदीबहिनीहरू घाँसपात जाने हुन्छ। अब वनमा गए बेला आँसी देख्यो भने त्यो ठ्याक्कै अब सानो रुखहरू छ भने काटिहाल्ने, घाँसहरू पनि काटिदिने, बुट्टाहरू काटिदिने भन्ने खालका पनि आउँछन्। यसमा महिला दिदीबहिनीहरूलाई के सुझाव दिनुहुन्छ हजुर? हाम्रो सुझाव के छ भनेपछि महिला दिदीबहिनीहरूलाई त्यस्तो बेला हामीले भेटाएपछि रुखहरू काट्नु हुँदैन, सानो बुटाबाटी काट्नु हुँदैन। आवश्यकता परे अनुसार रुखको बाङ्गोटिङ्गो हाँगा अथवा बाङ्गोटिङ्गो हाँगा र बुढो उमेर पुगेको रुखको हाँगाहरू काटेर घाँस लैजानुस्। सानो हुर्किन लागेको बुटाको मुन्टा चाहिँ नकाट्नुस् भने हाम्रो सुझाव सल्लाह छ। अरू के भन्नुहुन्छ महिला दिदीबहिनीहरूलाई? महिला दिदीबहिनीहरूलाई के भन्छौँ भने चाहिँ हामी वन नभए हामी बाँच्न सक्दैनौँ। हाम्रो अस्तित्व छैन। अनि वन हामीलाई आवश्यकता छ। हामी मान्छे नभए पनि हुन्छ, वन नभए हुँदैन। हाम्रो भावी सन्तानहरूको लागि पनि पछाडिको लागि पनि वन चाहिन्छ। त्यही भएर हुर्किन लागेका साना बुटाहरूको मुन्टाहरू अनि जडैबाट नकाटौँ भन्ने हाम्रो सुझाव सल्लाह छ। जस्तो अब यो काठ तपाईँहरूले काट्नुभयो, जुन काटेर अब काठ चाहिँ यहाँ सड्ने अवस्थामा पुगिसक्यो, सरकारले काठ उठाउन दिएको छैन। अब के भन्नुहुन्छ सरकारलाई? सरकारलाई के भन्छौँ भने चाहिँ हामीले यो काठ काट्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने हामीलाई थाहा थिएन। पहिला सामुदायिक वन हुने बेला हामीले यसरी काटेनौँ। अनि सरकारले नै ल्याएको नीति नियम हो यो। सरकारले नै ल्याएको नीति नियम हामी उपभोक्तालाई, कार्य समितिलाई 4 दिन 5 दिन तालिम दिएर हामीलाई शिक्षा दीक्षा दिएर नै खुलाएको हो यो काठ कटान। अनि अहिले सरकारले नै रोकेको छ। सरकारका कर्मचारीले तपाईँहरूलाई तालिम दिएर यस्तो गर्नुपर्छ भने अहिले सरकारले रोकिदियो। सरकारले नै रोकेको छ। सरकारले नै रोकेको छ भने अनि यो काटिसकेको त रोक्न ठिक छैन। काटिसकेको हामीलाई के छ भने चाहिँ उपभोक्ताबाट पनि हामी पहिला यस्तो थिएन सर। उपभोक्ताले नै वैज्ञानिक वन बनाइसकेपछि त अहिलेको के छ भनेपछि घर लाउने सिस्टम। अनि उपभोक्ताका निवेदनहरू हाम्रो कार्यालयमा थुप्रै छन्। अनि उताबाट उपभोक्ताले पनि काठ चाहियो भनेर हामीलाई पेलेको, यताबाट सरकारले रोकिदिएको छ। हामीले के गरेर गर्ने व्यवस्था गर्ने? त्यही भएर यो काटिसकेको काठलाई छिटो खुलाउनु त्यही आग्रह छ मेरो। अरू के भन्नुहुन्छ? सडेर नै गएछ, 2 वर्ष भइसक्यो। हामीले उपभोक्तासँग ऋण माग गरेर 2 रुपियाँ% ब्याज तिरिराखेका छौँ। त्यो यो लगानी लगाएको 2 रुपियाँ ब्याज हामीले भटाभट तिरिराखेका छौँ। कटानी गरेको 5-6 महिनामा वितरण भयो त हामीलाई पनि त आवश्यकता यत्रो हुन्थेन। सडेर जानुभन्दा उपभोक्तालाई पनि उता फाइदा, अनि हामी ऋणबाट पनि मुक्त हुने, अनि हामी पनि सहज कर्ममा आउने सजिलो हुन्थ्यो क्या हामीलाई।
त्यो भएन हैन। यो भएन। काटिसकेको काठलाई छिटो वितरण गर्न पाऊँ भन्ने मेरो सुझाव सल्लाह छ। हस्, धन्यवाद। धन्यवाद पत्रकारज्यूलाई। मेरो नाम गायत्री कुमारी खत्री रावल। हुँ। म यस श्री मातृभूमि सामुदायिक वन उपभोक्ता समिति कार्य समितिको सदस्य। अब सामुदायिक वनमा महिलाहरू लागेपछि अझै संरक्षण हुन्छ भन्ने आम धारणा छ, किनकि तपाईँहरू सानो नानी बाबुलाई जसरी संरक्षण गर्नुहुन्छ त्यसै गरी बोट बिरुवाको पनि संरक्षण गर्नुहुन्छ। अब कसरी भूमिका निर्वाह गरिराख्नु भएको छ यहाँहरूले? अब भूमिका निर्वाह त हामीहरू पुरुषहरू भएपछि दायाँ बायाँ हुन्छ भनेर महिलाहरूलाई राख्ने गरिरहनु भएको छ। सरकारबाटै नीति नियम त्यस्तै अब 50% महिलाहरूलाई दिनुपर्छ भनेर राख्नु भएको छ। अब हामीले यो वैज्ञानिक वन बनाउने भनेर हामीलाई 5 दिने भ्रमण पनि गराए। हामी पहिला भ्रमण गयौँ, अनि त्यसपछि पूर्वतिर अनि अर्घाखाँची बागलुङ कता कता अनि त्यतै नवलपरासी त्यहाँ भ्रमण गरेर आयौँ। अनि त्यहाँबाट आइसकेपछि अब वैज्ञानिक वन बनाउनुपर्छ भनेर अनि यहाँ हामीलाई त्यहाँ भ्रमण गरेर आएर यहाँ रुख काट्यौँ। अनि रुख काटिसकेपछि अब त्यही सरकारले पहिला रुख काट्नु भन्नुभयो। हामीसँग पैसा पनि थिएन, हाम्रो सानो वन भएको कारणले हामीले बाहिरबाट अनि 2%मा 5 लाख रुपियाँ ब्याज ल्याएर अनि हामीले चाहिँ उ गरेको रुख काटेको। त्यसपछि यो काट्यौँ। अनि अहिले अब काटिसकेपछि अहिले फेरि बिक्री गर्न पाइन्न भनेको छ। यो काठ यहीँ छडिरहेछ। अब हामी उपभोक्ताले दाउरा पनि पाएको छैनन्, घर बनाउने अब कडी पटराहरू अब त्यस्तो पनि पाएको छैनन्। जङ्गलमै काठ सडिरहेछ। पैसा हामी सरकार यो हाम्रो के भन्छन् त्यो सामुदायिक वन यो अब ऋणमा छ। यतातिर अब ब्याज तिरिरहनु परेको छ, यतातिर ऋणमा छ। हामी त झन् दोहोरो मर्कामा परिरहेछौँ कि अहिले सरकारले कि काट्न नदिनु पर्ने, काट्न दिइसकेपछि वितरण गर्न दिनुपर्ने। वितरण गर्न पाएको छैन, त्यत्तिकै काठ सडिरहेछ। त्यही भएर हामी छिटोभन्दा छिटो यो कुरा अनि हजुरहरूले त्यहाँ माथि पुगाएर हाम्रो जसरी हुन्छ यो उपभोक्तालाई वितरण गर्न पाऊँ भन्ने हाम्रो अनुरोध गर्दछौँ। जस्तो हजुरले भ्रमण गएको कुरा गर्नु, भ्रमण जानुभएको थियो, त्यो भ्रमण जाँदा वैज्ञानिक वन व्यवस्थापन भएका वनमा वन काटेर उम्रिया थियो कि थिएन, कस्तो खालको थियो? तपाईँहरूले के अनुभव गर्नुभयो? राम्रो थियो कि थिएन? राम्रो थियो। त्यो उम्रेका थिए, कोही बोटाहरू भर्खरै उम्रिन लागेको थिए, कोही उम्रेर 5 वर्षका 7 वर्षका ठुल्ठुला लालचाहरू सालका थिए। अनि एकदम राम्रो थियो। मैले फोटो पनि ल्याएर आएको छु त्यहाँ खिचेर। अनि कोही तलबाट उम्रिँदै तल जमिन जोत्या थियो, जहाँ वैज्ञानिक वन बनाएको छ त्यहाँ अनि ट्र्याक्टरले जोतेर त्यहाँ नभएको ठाउँमा बाहिरबाट बिरुवा ल्याएर अनि त्यहाँ बिउ छिटेर कोही उम्रिँदै थिए, कोही ठुल्ठुला लालचाहरू थिए बनाएको थिए। एकदम राम्रो थियो। अनि त्यही देखेर हामीलाई पनि राम्रो लाग्यो। हाम्रोमा पनि अनि त्यस्तै गराउने। हाम्रो त फेरि यहाँ अटोमेटिक पनि हाम्रो त वनमा त छन्। भ्रमणमा देख्नुभयो, त्यहाँ देखेपछि हाम्रो वनमा पनि हुन्छ, पुरानो रुखहरू काट्नुपर्छ भन्ने यहाँहरूले लागेर त्यो कार्ययोजनामा तपाईँहरूले नि एग्री हुनुभयो, सहमति जनाउनु भयो? हजुर सर, होइन हजुर। हामीले त्यही भ्रमणमा देखेर अब हामीलाई पनि यहाँ हाम्रो पनि त्यस्तै गराउनु पऱ्यो भनेर हामी त्यहाँभन्दा अझ राम्रो बनाउला भन्ने हाम्रो सोचाइ त त्यस्तो थियो। अनि त्यही भएर हामी पनि यहाँ लागेको। यहाँ त्यहाँ भ्रमण गइसकेपछि यहाँ आइसकेपछि फेरि मिनी भेला बनाएर उपभोक्तालाई बोलाएर उपभोक्तासँग सरसल्लाह गरेर अनि गर्नुपर्छ भन्नुभयो उपभोक्ताले पनि। त्यही भएर अनि हामीले तर यहाँभन्दा अगाडि जुन अहिलेका तत्कालीन मन्त्रीको एउटा सम्मिलित एउटा समिति आएको थियो, त्यसले चाहिँ उपभोक्तालाई छलफलै नगरेर रुख काटेका रहेछन् कैलालीका सामुदायिक वनमा, लम्की क्षेत्रका सामुदायिक वन जस्तो यहाँका अधिकांश सामुदायिक वनमा भन्ने खालको आरोपहरू लागेको थियो। तपाईँहरूले भेला नै बोलाउनु भएन भन्ने आरोप लगाउनु भएको थियो नि उहाँहरूले, सत्य होइन यो? सत्य होइन, त्यो सब झुटो आरोप लगाउनु भएको। हामीले त भेला बोलाएर बहुमुखी क्याम्पसको हलमै हामी उपभोक्ता भेला बोलाएर अनि उपभोक्ता भेलाको हाम्रो सिग्नेचर पनि सबैलाई उपभोक्तालाई सिग्नेचर गराएर हामी भेला बोलाएर सहमति अनुसारै काटेको। त्यो सब झुटो आरोप लगाएको त्यस्तो भन्ने त त्यो त आफ्नै जिद्दी गर्नुभयो होला उहाँहरूले। हामीले उपभोक्ता भेला गराएको, उपभोक्तालाई आउँदा पनि सोद्धा पनि हुन्छ। हामीले मिनी भेलै बोलाएर उपभोक्तालाई अनि हुन्छ काट्नु पऱ्यो, यस्तो भएपछि जसरी पनि वन जोगाउनु राम्रो गराउनु त बुढो रुख अब यो सुकेर जाने, यसको के काम छ अब अनि नयाँ उत्पादन हुन्छन् गराउँ भन्नुभयो र अनि उपभोक्ताबाटै सहमति अनुसार काम गरेको हामीले। अब सरकारलाई के छ सुझाव? सरकारलाई अब सुझाव के छ भने चाहिँ कि काट्न नदिनु पर्ने, काट्न दिइसकेपछि यो चाहिँ छिटोभन्दा छिटो वितरण गर्न दिनुपर्ने भन्ने हाम्रो सुझाव सल्लाह त्यही छ। हस्, धन्यवाद। एकैछिन है फेरि बोल्नु। अनि एउटा सानो चुट्किला भन्छु म। हुन्छ, ओके। अनि रुख काटी जङ्गलै सडे, दाउरा छैनन् घर, पत्रकार सञ्चालकज्यूले छिटो बेच्ने गर, छिटो पहल गर। यही फेरि हो, यसलाई घटाउनु होला है। अनि रुख काटी जङ्गलै सडे, दाउरा छैनन् घर, पत्रकार सञ्चालकज्यूले छिटो पहल गर। पदम व्यवसायी हजुर, यो वन सचिव सल्लाहकार सदस्य। हजुर हजुर। अब तपाईँहरूले तालिम पनि लिनुभएको थियो होला वैज्ञानिक वनको, तालिममा के सिकाइएको थियो? वैज्ञानिक वन तपाईँहरूले जुन लागू गर्नुभयो, अब के लाग्छ यहाँलाई? तालिममा हामीलाई सिकाएको हाम्रो जस्तै दीपक ग्यावाली सर हुनुहुन्थ्यो, हाम्रो यो पलमापुरका अब भनौँ न डिएफओ भन्छ त्यसलाई, डिएफओ होइन, उहाँले हामीलाई सिकाएको के भनेपछि वैज्ञानिक वन सम्बन्धीमा हामीले 9 दिन तालिम गरेको हो। त्यसमा उहाँले के सिकाउने, बुढा खडा रुख र माउरू राखिकन बुढा रुखहरू काट्ने
र तल चाहिँ जोतेर यो चाहिँ प्लटलाई चाहिँ त्यो माथिबाट बिरुवा खस्छ। सालको बिरुवा भनेको लगाएर हुँदैन, माथिबाट खसेको चाहिँ उम्रिन्छ, नत्र उम्रिन्न भन्ने कुरा हामीलाई सिकाउनु भएको थियो। त्यो अनुसारले हामीले कार्ययोजना बनाइयो। कार्ययोजना बनाइसकेपछि पुनः फेरि उहाँ चाहिँ सरुवा भइहाल्नुभयो। त्यसपछि अर्को नयाँ डेफु आउनुभयो। नयाँ डेफुले के गर्नुभयो भनेपछि हाम्रो कार्ययोजना नै फेरबदल गरेर उहाँले आफ्नो तरिका बनाउनु भयो। जस्तै अग्निरेखा त्यो बेला हाम्रो सिस्टम के बनाउनु भएको थियो उहाँले भने अग्निरेखा भनेको हाम्रो प्लटिङभन्दा उतापट्टि हुन्छ भन्नुभएको थियो। अहिले उहाँले के गर्नुभयो, नयाँ डेफु आएर के गर्नुभयो भने सिधै हाम्रो कार्यक्षेत्रभित्रैबाट उहाँले अग्निरेखा कोर्नुभयो र हामीलाई रुख पनि त्यो बेला 31-32वटा रुख काट्ने भन्ने दिनुभएको थियो। र अहिले हाम्रो सिर्फ 5वटा मात्रै प्लट, एउटा सानो प्लट मात्रै छ, 5वटा रुख मात्रै काट्न दिनुभयो उहाँले। सबै त्यो रुखहरू चाहिँ अग्निरेखामा हालिदिनु भयो होइन। त्यो अग्निरेखा जो क्राइटेरियाभन्दा बाहिरपट्टि हाल्नुपर्ने हो। तर यहाँको प्राविधिकले के अरे हुन त त्यो बेला मलाई बोलाइएन होइन, सल्लाहकार भएको कारणले हो कि सायद, तर त्यो उतापट्टि हाल्नुपर्ने थियो। त्यो टक्क हाम्रै भित्रैबाट हाम्रो जो कार्ययोजना 10 वर्ष कार्ययोजना भित्रैबाट हालिदिनु भयो होइन। त्यो पनि मलाई दुःख लागेको थियो। अब उहाँहरू अब फेरि यिनीहरू त्यति विज्ञ पनि रहेछन् होइन, जति मैले सिकाएँ त्यति पनि बुझाएर रहेछन् कुरा। मैले त भन्न चाहिँ पछि भने हामीले गल्ती गरेन सर भन्ने कुरा गरेँ। अब गल्ती काटिसक्यो, गल्ती गरेँ भने पनि अब साध्य त भएन। त्यसभित्र पनि हामीले अब सानो प्लट मात्रै जम्मा 5-6वटा रुखको मात्रै हामीले 31 रुख काट्नुपर्ने ठाउँमा 5वटा मात्रै काट्यौँ। त्यही चित्त बुझाएँ, ठिक छ। फेरि एउटा कुरा के थियो भने जति रुख काटिन्छ त्यसलाई मात्र तारबार गर भन्ने कुरा गरेको थियो क्या दिपक ज्ञानी सरले। तर अहिले के गर्यो भने पुरै घेर्नुपर्छ भन्ने कुरा गरे। पुरै घेर्यौँ पनि त अहिले काम त केही भएन। आखिर त्यो तार उक्काएर हामीले यो साइडमा लगाएको छौँ होइन। तर त्यो वास्तविक रुख जो एरिया हो त्यो 10 वर्षसम्म त्यो मात्रै हो भन्ने कुरा गरेको थियो होइन। त्यसमा अनि यिनीहरूले अब नयाँ आएछन् केटाहरू होइन, उनीहरूले अब त्यति नजाने पनि हुनसक्छन् होइन। त्यो हाम्रो सुझाव के भनेपछि अब अहिले हाम्रो सुझाव काट्न दियो। पोहोर साल हामीले चैतमा हामीले सिद्धाइसकेको हो। अहिलेसम्म यो दाउरा सर्न लगाइसक्यो होइन। अनि अहिलेसम्म पनि यो कुनै पनि केही पनि व्यवस्थित भएको छैन होइन। अब जति सक्दो यिनीहरूले आफ्नो अब उनको वास्तविक कुरा के हो भने वनले नै हामीलाई दिएको काट्न आदेश, वनले नै रोकेको छ। हामीलाई अलमल किन गरेर खोज्या हो है, त्यो हामीले बुझ्न सकेका छैनौँ। यसलाई जसरी पनि छिटोमा छिटो यो चाहिँ बिक्री वितरण गर्न हामी उपभोक्तालाई दिने हो, हामी बाहिर बेच्ने पनि होइन। उपभोक्तालाई पुगिसकेपछि मात्र हामीले बाहिर वितरण गर्ने कुरा आयो होइन। त्यही अब सरकारले जति छिटो हुन्छ चाँडो यो चाहिँ अब वितरण गर्न दियोस् भन्ने हाम्रो भनाइ सुझाव भनौँ, त्यही हो सरकारले। हजुरको नाम भन्नुहोस् त। मिनबहादुर राजकोटी मगर। हजुर यहाँको म सल्लाहकार सदस्य। अब वन त काट्नुभयो, सरकारले उतिखेर काट्न भन्यो। अब फेरि अहिले अब काठ तपाईँहरू सड्ने अवस्थामा पुगेछ, के भन्नुहुन्छ त? अब काठ भन्यो, अब कारबाही, अब जसले गल्ती गरेर त्यसलाई कारबाही गर्नुपर्ने हो। हामीहरूलाई त अब काठ भन्यो, हामीहरूले काट्यौँ होइन। उपभोक्ताले पनि पाएका छैनन्, धेरै दुःख पाइराखेका छन्। अब धेरै जसो अब तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ, काठहरू सरिरहेछ। यो चाहिँ हामीहरूको अब उपभोक्तालाई नै गाह्रो छ। पहिला काठ भनेर भने अहिले चाहिँ अब घाटगद्दी गरिसक्यौँ। कतिपय त घाटगद्दी गर्न पनि पाएछन्। जसले गल्ती गरेछ उसैले नै गर्नुपर्ने हो। यसमा चाहिँ हाम्रो चाहिँ भनाइ के छ भने खुल्ला दिनु, जसले गल्ती गरे त्यसलाई कारबाही गर्नु पर्यो। हामीहरूलाई त अब हामीहरूसँग केही पनि छैन। काठ भनेर भन्यो, गल्ती भएकोलाई कारबाही गर्नु पर्यो। हामीहरूलाई काठ भनेर भन्यो, हामीले काट्यौँ। अब वैज्ञानिक वन बनाउँछु, फेरि हामीहरूले अब विभिन्न उमा पनि गइयो। अब उहाँहरूले तालिम दिनुभयो पहिला कि अब कि पहिला आशा नदेखाउनु पर्ने, पहिला मिठाई देखाएर अहिले ढुङ्गा इँटा देखाए जस्तो भइरहेछ। त्यही हुनाले त्यही भन्नु चाहनु। हजुर, सरकारले जस्तो अब त यो काठ सड्ने अवस्थामा पुग्यो, अब त व्यवस्थापन गरिदिनु पर्थ्यो नि होइन र? गर्नु पर्थ्यो। किन गरेन त? अब किन गरेन भन्नाले अब कतिपय सुन्दा आउँछ, 2-4वटा सामुदायिक वनमा गरे, अब आफै मनमर्जी गरेर गरे, उनीहरूलाई कारबाही भइएन। त्यही तिनीको उमा हामीहरूलाई पनि एकै सरमा हालिदियो। त्यही हुनाले अब चाहिँ खोलिदिनु पर्ने हो काठ भन्ने हाम्रो माग छ। हजुर खास कार्यालय सचिवको भूमिका निर्वाह गरिराख्नु भएको छ। हजुरको भूमिका कस्तो छ? उहाँहरू त अब एउटा समिति नै भइहाल्यो, अब तपाईँ कर्मचारीको रूपमा काम गरिराख्नु भएको छ। कस्तो लागिरहेछ यहाँलाई? मलाई अहिले चाहिँ अब कार्यालयको तर्फबाट त अब ठिकै छ भनौँ। अब हाम्रो उपभोक्ताहरू हुनुहुन्छ,
उपभोक्ताहरू पनि अब कार्यालयमा आइरहनुहुन्छ, उहाँहरू सबै कुराहरू अब सेयर भइरहन्छ। कार्य समिति पनि हुन्छ, अब सबैको कुरा हुन्छ। अब सबैभन्दा यो अब वैज्ञानिक वनको कुरा आएको छ। वैज्ञानिक वन नामैमा एउटा आफैमा छ वैज्ञानिक भनेर भन्ने चाहिँ त अब बुझ्नु पऱ्यो सबैले। अनि सबभन्दा कुरा के रह्यो भनेपछि अब उपभोक्ताहरूले वैज्ञानिक वन बनाउने भनेर उपभोक्ताले ल्याएको नीति त होइन पक्कै पनि यो, नत्र अरू सयौँ वर्ष अगाडिबाट सामुदायिक वनहरू बनेका छन्। उनीहरूले पहिला ल्याएको थियो। यो मातृभूमि सामुदायिक वन पनि 2059 सालमा स्थापना भएको छ र एकैचोटि आएर 2075-76 तर्फ हामी वैज्ञानिक वनमा लाग्यौँ। किनभने यत्रो लामो पिरियडमा कसरी ढिलो आयो त? त्यो त एउटा सरकारले नीति ल्यायो। नीति ल्याइसकेपछि सामुदायिक वनहरू वैज्ञानिक वनमा उत्प्रेरित भएर लागे। किनभने वैज्ञानिक वनको एउटा आफ्नो छुट्टै पहिचान छ। विभिन्न हाम्रो नेपालका पनि विभिन्न ठाउँहरूमा 10 वर्षभन्दा अगाडिबाट पनि सामुदायिक वनहरू वैज्ञानिक वन भएका छन्। उहाँ ठिक भएको छ। अब यहाँको कुरा गर्दाखेरि वैज्ञानिक वन बनिरहेको छ, तर वैज्ञानिक वनमा रुख काट्ने एउटा के सरपाट कटान भनेर एउटा कुरा बढी आएको छ। यो सरपाट कटान भन्दा नै खास सरपाट कटान भएको जस्तो मलाई लागेको छैन। किन भनेपछि माउ रुख भनेर छुट्टै राखिएको छ र केही रुख यताउताको वरपरको 25 मिटरको आधारमा काट्ने भनेर भनेको थियो। त्यो आधारमा काटिएका पनि थिए। अब नीतिले वैज्ञानिक वनको भन्नाले एउटा कार्ययोजना बनेको छ। त्यसमा नीतिमा बसेर कार्य समितिले भेला गराएर उपभोक्ता माझ गएर वन वैज्ञानिक वन बनाउने या नबनाउने उहाँहरूले कुरा राखेर नै वैज्ञानिक वन लागू भएको छ। लागू भएको छ र अहिले कटान पनि भयो। वनकै कर्मचारी अथवा पदाधिकारी अथवा प्राविधिकको खटिएको आधारमा नै वैज्ञानिक वनका रुखहरू काटिसके भन्दा पछि अब घाटगर्दीमा काठहरू पनि सङ्कलन भयो र यो लगभग 2 वर्षको अब 1 वर्ष नागिसकेको अवस्था आइसकेको छ। किनभने अब यत्रो लामो समय काठहरू राखियो भनेपछि भोलि पनि यो काठको पनि आयु हुन्छ। एउटा कुरा भोलि लामो समय राम्रो हुँदैन। अहिले दाउराहरू छ, हेर्नुहोस् हाम्रो घाटगर्दीमा दाउराहरू छ, आफै सडेर जाँदैछ। कुकाठ त उहाँहरूले खोल्नु भएकै हो, नखोलेका भन्ने कुरा भएन। कुकाठहरू त गयो, तर हाम्रो आवश्यकता हाम्रो उपभोक्ताहरूलाई कुकाठ भन्दा भने काठमा छ। किनभने यति संरचनाहरू घरहरू बनाइरहनु भएको छ, उहाँहरूलाई झ्याल ढोकाहरू बनाइरहनु भएको छ, उहाँहरूलाई आवश्यक परिरहेको छ। निवेदन ल्याएर कार्यमा ल्याएर दिनुहुन्छ, कहिले पाउँछ, के गर्छ, कहिले हुन्छ, कहिले खुल्छ, कसले रोक्या, अब उत्तर दिँदा अब कार्यालयको तर्फबाट म आफै थाकिसकेको छु भन्दा नि हुन्छ। अहिले चाहिँ अत्यन्तै उपभोक्ता आउँदो रहेछन्। अत्यन्त किनभने चाहिँ काठ घाटगर्दीमा देखिरहनु भएको छ उहाँहरूले। देख्दाखेरि यो काठ के का लागि काटेको भनेर उहाँहरूले प्रश्न गर्नुहुन्छ। हामीहरूले आफैले तपाईँलाई काट्ने भनेर हामीले नै अब भेलाबाट पारित गरेर तपाईँलाई काट्न लगायौँ। आज किन रोक्यो, कसले रोक्यो, हामीले के गर्नुपर्छ भन्ने सम्बन्धमा कुरा गर्नुहुन्छ। अब हामीहरू भन्छौँ ठिकै छ, यो अब सरकारको नीति हो, सबै कुरा बिस्तारै हुन्छ, तपाईँहरू नआत्तिनुहोस्, हामी दिन्छौँ। अब यो राखेको काठ कसैले लाने पनि होइन, हाम्रै घाटगर्दीमा छ, पछि हामी दिन्छौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर हामीले अब सम्झाइरहेका छौँ। तर किनभने बारम्बार अब उपभोक्ताहरूलाई अब आवश्यक परेको बेलामा अब नपाउँदाखेरि त मान्छेहरू आत्तिने कुरो नै हो। किनभने घर बनाइरहेका छन्, अब काठ बिना घर बन्ने भनेको लगभग कमै हुन्छ। म्याक्सिमम् काठकै युज हुन्छ घरहरू बन्दाखेरि। अब उनीहरू आत्तिरहेका छन्। ठिकै छ, हामी दिन्छौँ भनेको छौँ, तर उहाँहरूले बारम्बार आइरहनु भएको छ। ठिकै छ, उहाँलाई दिने भन्ने कुरा कार्य समितिले पनि गर्छ, कार्य समितिलाई पनि अब प्रेसरमा पाइरहेका हुन्छन्। ठिकै छ। अब यति सबैभन्दा कुरा के रह्यो भने चाहिँ अब यो रोकिनको कारण के हो भनेर आइरहेको छ। सबैभन्दा रोकिनको खास नरोकिनु पर्ने थियो भन्ने हो। किनभने सामुदायिक वनको कसैले गलत गरेका होला नभएन, सामुदायिक वनको व्यवस्थापन गर्नमा अलिकति गलत भएको होला। गलत भएका सामुदायिक वनलाई कारबाही गर्नुपर्ने थियो र जसले राम्रो खालको भएको छ उहाँहरूलाई त प्रोत्साहन पनि गर्नु पऱ्यो नि त। दण्डित र प्रोत्साहन नगरेसम्म सामुदायिक वनहरू बन्दैनन्। यदि दण्डित गऱ्यो भनेपछि त भोलि बिहान अर्कोले गर्दैन त्यस्तो काम। प्रोत्साहन गरेपछि उसले प्रोत्साहन पाएको छ है, हामीले गर्नुपर्छ भन्ने कुरा लागु हुन्छ। अनि पछि आएको कार्य समितिले पनि अघिल्लो कार्य समितिले यस्तो गरेको थियो, अहिले हामी यस्तो गरिरहेका छौँ, भोलि हामी केही हुन्न भने उनीहरू पनि सजग रहने थिए भन्ने हो। अब अहिलेसम्म त्यस्तो भएको छैन। ठिकै छ, सरकारले अब यो काठ व्यवस्थापन गर्ने एउटा अवधारणा नीति चाहिँ बनाइदिनु पर्थ्यो एकदम सर। यो अवधारणा ल्याउनै पर्ने थियो। किनभने घाटगर्दीमा भइसकेको काठहरूलाई उपभोक्ता माझ मात्र भए पनि कसरी लाने त्यो एउटा व्यवस्थापन गरिदिनै पर्छ। किनभने चाहिँ उपभोक्ताहरूको आवश्यकता भनेको काठ, किनभने हाम्रो धेरै जस्तो उपभोक्ताहरू वनमै निर्मित पनि छन्। धेरै जस्तो उपभोक्ताहरू, किनभने उहाँहरूलाई दाउरा आवश्यक पर्छ। दाउरा दिँदा पनि अब हामी हुन त अहिले विवाहको लागि मृत्यु भएको खण्डमा हामीले दाउरा दिइरहेछौँ, पूजाहरूको लागि दिइरहेछौँ, तर ती दिँदा पनि हामी एउटा डराएर दिनु परिरहेको अवस्था छ अहिले चाहिँ। के भन्नुहुन्छ, थप के भन्नुहुन्छ आम उपभोक्तालाई, यो कार्यक्रम हेर्ने सुन्नेहरूलाई? म आम उपभोक्ताहरूलाई के भन्न चाहन्छु भने चाहिँ अहिले हाम्रो घाटगर्दीमा रहेको काठ यथाशीघ्र छिटोभन्दा छिटो
यो काठ हाम्रो सरकारले यो नीतिहरू ल्याएर भए पनि एउटा छुट्टै नीति ल्याउन सक्छ भने त्यो ल्याएर भए पनि हाम्रो उपभोक्ताहरूले पाउनुपर्ने जे अधिकार छ त्यो चाहिँ उपभोक्तालाई यो काठ बिक्री वितरणको लागि पहल गरिदिनु पर्यो र अब यो सूचना माध्यमबाट पनि होस् भन्न चाहन्छु। पछिल्लो समय विभिन्न सामुदायिक वनहरूमा बाघ देखा परिरहेको छ। कैलालीको लम्की क्षेत्रका विभिन्न सामुदायिक वनमा बाघ बेला बेला देखिने गरेको छ र पाटे बाघले आक्रमण गर्न सक्छ। तपाईँहरू पनि वनभित्र आउँदा सचेत रहनुहोला। बाघलाई देख्ने प्रत्यक्षदर्शी मातृभूमि सामुदायिक वनका एकजना वनेरालु हामीसँग हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्छु। उहाँले बाघ कस्तो अवस्थामा देख्नु, यहाँको नाम भन्नुहोस् त। मेरो नाम खड्गबहादुर सुनार। यो खास यो सामुदायिक वनहरूमा अहिले बाघ आयो भन्ने छ बाहिर हल्लामा, तपाईँहरूले देख्यौँ भन्नुभएको छ। हजुरले कहाँ देख्नुभयो? सामुदायिक वन लम्की बहुमुखी क्याम्पस नजिकबाट तपाईँसँग कुरा गर्दैछु, कहाँ देख्नुभयो बाघलाई? मैले अस्ति नै तपाईँको बाघले हाम्रो बहुमुखी क्याम्पसभन्दा पूर्वपट्टि क्याम्पसको नजिकै तपाईँको 2टा बाछाहरू खायो, गाईको बाछा तपाईँको। अनि त्यसपछि त्यहाँ हेर्दाखेरि वरिपरि तपाईँको बाघका पाइलाहरू थिए। त्यसपछि तपाईँको अब यो ताल संस्थाले तपाईँको क्यामेराहरू राखिरहेको छ जङ्गलमा। हामीहरू क्यामेरा हेर्ने जाने क्रममा तपाईँको क्यामेराले पाटे बाघहरू क्याच गरेको छ होइन। तपाईँको पाटे बाघहरू, एउटा पाटे बाघ देखिरहेछ जङ्गलमा, अनि एउटा बच्चासितको बाघ छ, त्यो पनि पाटे बाघै हो होइन। भनेपछि तपाईँको हाम्रो वनमा 4वटा बाघ छ भनेपछि त्यसपछि तपाईँको अनि हाम्रोमा चित्तल भयो, नीलगाईहरू भयो। तपाईँको यो लोभ भएर जल लागेको एउटा सानो खालको बन्देल छ, त्यो पनि छ। तपाईँको हिजो भर्खर हामीले यहाँ तपाईँको यो दुम्सी, यहाँ तराईमा पनि दुम्सी हुँदो रहेछ हेर्नुहोस्। हामीले हिजो भर्खर हेरेरै दुम्सी देख्यो हेर्नुहोस्। त्यो जनावरहरू त आम भइहाल्यो, नीलगाईहरू पनि यहाँ आउने भयो, तर मुख्य कुरा चाहिँ बाघको कुरा छ होइन। बाघ त तपाईँको मानिसहरू डराइरहेछन्। बाघ तपाईँहरू साँच्चै वनभित्र चाहिँ केही मान्छेहरू तस्करहरू भनौँ न, यहाँ गल्ती गर्ने भित्र नछिर्लान् भनेर बाघ भन्नुभएको छ कि साँच्चै बाघ छ कि भन्ने पनि मानिसहरूले भनिरहेको छ। साँच्चै छ बाघ। तपाईँले म बाघले खाएको पनि देखाउन सक्छु। यहाँनिर पनि खाइरहेको छ बाघले होइन। 6 बाघ प्रत्यक्ष रूपमा छ हेर्नुहोस्। किनभने अब त्यो तपाईँहरू मिडियाबाट पनि तपाईँहरूले सुनिराख्नु भएको छ, तपाईँले पनि बजाइराख्नु भएको छ। वनले पनि तपाईँको भित्र नपस्नु होला भनेर भनिरहेको छ। किनभने अब भन्ने भइदा त हामीले पहिले पनि भन्थ्यौँ हेर्नुहोस्। किनभने अहिले छ, किनभने उपभोक्तालाई सचेत बनाउनुपर्छ हेर्नुहोस्। अब ठिकै छ, जनावर त हेर्नुहोस्, किनभने बाघ लोभ भएर गएको छ होइन। अहिले किनभने बाघले तपाईँको मानवीय क्षति गरिराखेको छ होइन। मान्छे सुरक्षित होलान् भनेर हो, हामीलाई त्यो घाँस दाउरा चोर्लान्, यो गर्लान्, उ गर्लान् भनेर होइन हेर्नुहोस्। भन्ने भए त हामीले पोहोर साल पनि भन्नु पर्थ्यो होइन। पोहोर साल आयो, 1-1.5 महिना बस्यो गइहाल्यो, तर तपाईँको अहिले लामो समयसम्म बसिरहेको छ बाघ हेर्नुहोस् होइन। यहाँ तपाईँको राति आउँछ, तर हाम्रो मातृभूमिमा त दिउँसो बस्दैन होइन। तपाईँको राति आउने अनि वरिपरिका जनावरहरू खाने जाने, नजिक नजिक अस्ति यहाँनिर पनि खायो, त्यहाँ माथि खायो होइन। जनावर खाइराखेको छ किनभने अहिले सुनसान छ जङ्गल। अस्ति दिउँसो पनि तपाईँको 5-8-9 दिन अगाडि हो, म घुम्दै घुम्दै जाँदा तपाईँको सिमानानिर त्यहाँ म 15 मिनट जति बसेर म फिर्ता भएँ। त्यसपछि तपाईँको त्यहाँ पाटे बाघ देखिएको छ क्या। अनि मेरो हेराल साथीहरूले भने यहाँ हेर्नेबाट अहिले पाटे बाघ गयो भनेपछि तपाईँको त्यहाँ तल्लोपट्टि नीलगाई खाएको थियो पाटे बाघले होइन। अनि 6 बाघ नभएको होइन, किनभने खाएको तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाउन पनि सक्छौँ होइन। सचेत रहनुहोस् भन्नु, त्यो सचेत रहनुहोस् भन्नु खोजेँ हजुर होइन। किनभने पाटे बाघ छ, एउटा पाटे बाघ छ, एउटा 2टा बच्चा अनि एउटा ऊ छ पाटे बाघ छ भने लगभग 4वटा बाघ छन् अहिले हाम्रो गाउँमा। क्यामेराले क्याच गरेर आएको देखिन आएको 4वटा बाघ छन्। केही भन्नुहुन्छ थप अहिले अरू अब के भन्ने, किनभने अब यो हाम्रो मातृभूमि सामुदायिक वनलाई एउटा मुद्दा लाग्यो। किनभने अब यो चुरेसम्म तपाईँको त्यो के भने यो चुरेसँग जोडिएको भने त्यो छैन, त्यो त छैन, गलत रिपोर्ट, त्यो त गलत रिपोर्ट बनाइएको छ। किनभने अब यो सरकारले लागू गरे, अब हामीले गर्ने भए त हामीले पहिले पनि यो गर्ने थियो होइन। सरकारले आफैले लागू गरे, आफैले बन्द गरे, आफैले मुद्दा लगायो। कम्तीमा पनि यहाँ आएर बुझ्नुपर्छ नि त। तपाईँको होटलमा बसेर चाहिँ कागजमा लेखेर भएन नि त, प्रत्यक्ष ठाउँमा आएर कुरा गर्नु पऱ्यो। हामीलाई सोध्नु छैन, केही छैन, होटलमा बसेर यस्तो यस्तो भन्ने। चुरेभन्दा 6 किलोमिटर हाम्रो तलै छ जङ्गल। अब यसलाई चाहिँ चुरेसँग जोडिदिएर अनुगमन समितिले चुरेसँग जोडिएको छ। त्यो यहाँ आउँदैन आउने, तपाईँको आउँछन् भने हामी प्रत्यक्ष यहाँ बसिराख्ने। उनीहरू तपाईँको ठुल्ठुलो होटलमा बसेर लेखेर हुँदैन नि त। प्रत्यक्ष त हजुरहरू जसरी आएर हामीले सोधिराख्नु भएको छ त्यसरी आएर सोधेर हेरेर बुझेर गर्नुपर्ने हो नि त। त्यो होइन तपाईँको वहीँ बस्ने, वहीँ त्यसो गर्ने भए काठमाडौँ बसेर लेखे पनि त हुन्थ्यो। यहाँ नआउने के थियो, आउने तपाईँको भत्ता बचाउने होइन, वनको बदनाम गर्ने हो। गलत गरेकोलाई कारबाही गर्नुपर्छ। मैले पनि गलत गरेँ भने मलाई पनि कारबाही गर्नुपर्छ होइन। अब तपाईँ गलत गर्दै नगरेको, अब सरकारले ल्याएको नीति नियममा अब तपाईँको अब यस्तो गरे उस्तो गरे होइन, नभएको आरोप लागिरहेको छ हामीलाई। त्यो दुःख कुरो त्यही छैन। हवस् त, आज हामीले कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा रहेको मातृभूमि सामुदायिक वनका पदाधिकारीसँग कुराकानी गरेका थियौँ। मातृभूमि सामुदायिक वन सानो क्षेत्रमा समेटिएको वन, वैज्ञानिक वन व्यवस्थापन लागू भएको थियो, तर अहिले काठ वैज्ञानिक वन व्यवस्थापन गरेको काठ सड्न पुगेको छ। काठहरू राखिएको छ, तर त्यो काठहरू केही समयमा अब काम नलाग्ने हुनेछ। त्यसैले सरकारले बेलैमा सचेत रहोस् र सरकारले यो काठलाई व्यवस्थापन गर्ने एउटा नीति गरेर काठलाई छिटोभन्दा छिटो वनबाट निकाल्न जरुरी देखिएको छ। कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद। क्यामेरामा साथ दिनुभयो बिपी देवकोटालाई विशेष धन्यवाद दिन्छु। रमित पाण्डे बिदा हुन्छु। नमस्कार।